नगरकोट काठमाडौँ उपत्यका नजिकको रमणीय प्राकृतिक सम्पदाले भरिपूर्ण प्रसिद्ध पर्यटकीय स्थल हो। यो राजधानी काठमाडौँबाट 32 किलोमिटर उत्तर पूर्वमा र भक्तपुरबाट 20 किलोमिटर पूर्वमा अवस्थित छ। भक्तपुर र काभ्रे जिल्लाको सीमावर्ती क्षेत्रमा रहेको नगरकोटबाट 7000 मिटरभन्दा अग्ला 5 वटा हिमचुचुराहरू, धवलागिरीदेखि विश्वको सर्वोच्च शिखर सगरमाथासम्मका हिम श्रृङ्खलाहरू समेत अवलोकन गर्न सकिन्छ। हिमालको काखबाट निस्किने सूर्योदयको दृश्यावलोकन गर्नका लागि पनि प्रसिद्ध मानिने यस स्थानमा नेपाली सेनाको सैनिक वार कलेज अवस्थित रहेको छ। नेपाली सेनाको पुनर्गठन एवं आधुनिकीकरणको सिलसिलामा 2009 सालमा छाउनीमा स्थापना भई 2015 सालमा नगरकोट, 2019 सालमा भीमफेदी, 2023 सालमा पुनः नगरकोट, 2029 सालमा खरिपाटी र 2043 सालमा पुनः नगरकोटमा स्थानान्तरण भई विक्रम सम्वत 2072 नेपाली सैनिक वार कलेज नामाकरण भई कार्य गर्दै आइरहेको छ। हे वीर हिँड अघि सरी भन्ने आदर्श वाक्य रहेको यस वार कलेज हाल नेपाली सेनाको सबैभन्दा माथिल्लो तहको तालिम प्रदान गर्ने शिक्षण संस्थाको रूपमा रहेको छ। यस कलेजले नेपाली सेनाका जुनियर, मध्यम तथा सिनियर तहका अधिकृतहरूलाई विविध सैद्धान्तिक र व्यवहारिक ज्ञानसहित सबै प्रकारका सैनिक कारवाहीहरूको ट्याक्टिकल, अपरेसनल तथा रणनैतिक तहको योजना तथा कार्यान्वयन गर्न सक्ने क्षमता अभिवृद्धि गराउन तालिम मार्फत विशेष योगदान दिँदै आएको छ। यस कलेजमा सञ्चालन हुने तालिममा हामी यो सैद्धान्तिक रूपमा ज्ञान दिने र उक्त सैद्धान्तिक ज्ञानलाई यथासम्भव वास्तविकतामा ढाल्दै बढीभन्दा बढी अभ्यास दिलाउने गरिन्छ, जसबाट जुन लेभलको तालिम समाप्त गरेको छ उक्त तालिम समाप्त गरे पश्चात आफ्नो युनिट र फर्मेसनमा गएपछि यो सिकेका विषयहरूलाई व्यवहारमा उतार्न सक्षम होस् भन्ने उद्देश्य राखेर यो तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। यस कलेजले हाल अधिकृतहरूको वृत्ति विकासमा अत्यन्त महत्त्वपूर्ण मानिएका 3 प्रकारका तालिमहरू गुल्मपति तथा स्टाफ तालिम, युनिट कमान्ड एन्ड स्टाफ कोर्स र हायर कमान्ड तथा म्यानेजमेन्ट तालिमबाट प्रतिवर्ष करिब 355 जना शिक्षार्थी अधिकृतहरूलाई तालिम गराउँदै आइरहेको छ। यस कलेजमा सञ्चालन हुने तालिममध्ये गुल्मपति तथा स्टाफ तालिमको शारीरिक परीक्षा सम्बन्धी शिक्षार्थी तथा शिक्षक अधिकृत भन्नुहुन्छ। प्रत्येक 3 टर्म हुन्छ र प्रत्येक टर्ममा चाहिँ हाम्रो चाहिँ फाइनल अन्तर्गत चाहिँ यो फिजिकल इक्जाम लिइन्छ। नेपालको विभिन्न ठाउँमा विभिन्न युनिटहरूमा विभिन्न भौगोलिक परिवेशमा बसेर आएर एकैचोटि आएर यहाँ तालिम गर्दा अब सुरुमा यहाँको एल्टिट्युड, यहाँको मौसम, जाडो महिनामा आयो हामी यहाँको मौसममा अलिकति कोपअप गर्न गाह्रो भएको थियो, तर यहाँको फिजिकल स्ट्यान्डर्ड जुन मेन्टेन गर्नको लागि जुन एउटा पिटी हुन्छ बिहान बिहान त्यसले चाहिँ हामी सबैलाई एउटै ग्रिडमा ल्याउन सफल भएको छ। अब जस मिनिमम क्राइटेरिया चाहिँ यहाँबाट मिट गराइदिन्छ ताकि एउटा सिसिएससी सकेर एउटा कम्पनी कमान्डरको लागि र एउटा स्टाफ अफिसरको लागि एउटा लायबल हुनको लागि एउटा अफिसरलाई चाहिँ केपेबल बनाउँछ। नेपाली सेनाका मध्यम तहका अधिकृतहरूलाई
सैनिक पेशा सम्बन्धी ज्ञान एवं सीप दक्षता अनुशासन एवं रणकौशलता सम्बन्धमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिई नेपाली सेनाको समग्र कार्यकुशलता र क्षमता अभिवृद्धि गर्दै आएको यस कलेजको शैक्षिक वातावरण सम्बन्धमा शिक्षार्थी तथा शिक्षक अधिकृतहरू भन्नुहुन्छ। इन्फेन्ट्री लगायत सम्पूर्ण आर्मसँग सहभागी भएर जोइन्टली तालिम गराउँदाखेरि चाहिँ आपसी समन्वय एकअर्काप्रति भएका नलेजहरू सेयरिङ हुने भएको हुँदा अझ बढी सिक्ने मौका मिल्ने महसुस गरेको छु। मैले भोलि गएर यो तालिम पश्चात फिल्डमा कार्य गर्नुपर्दा सञ्चालन हुने विभिन्न एक्सर्साइजेसहरू जुन रियल सिनारीमा बेस्ड एक्सर्साइजेसहरू लगायत दैनिक अफिसियल वर्कहरूमा समेत यसले सघाउ पुग्ने देखिन्छ र यसले कार्यदक्षता चाहिँ वृद्धि हुने महसुस गरेको छु। यस वार कलेजले नेपाली सेनाका जुनियर मध्यम र सिनियर तहका अधिकृतहरूलाई विभिन्न सैनिक कारवाहीहरू सम्बन्धी ट्याक्टिकल अपरेसनल र स्ट्राटेजिक तहसम्मको योजना तथा कार्यान्वयन गर्न सक्ने विविध विषयहरूमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान प्रदान गरी समग्रमा नेपाली सेनाको कार्य कुशलता र क्षमता अभिवृद्धि गराउनेतर्फ जोड दिँदै आइरहेको छ। यस कलेजमा हाल 7 तल्लाको एकाडेमिक बिल्डिङ रहेको छ, जहाँ कलेजको कार्यालय जुनियर कमान्ड सिनियर कमान्ड तथा हायर कमान्ड विङको भिन्दा भिन्दै आधुनिक स्रोत र साधनसहितका तलाहरू रहेका छन् भने 240 जना क्षमता रहेको अडिटोरियमका साथै पुस्तकालय जस्ता विभिन्न संरचनाहरू समेत यस कलेजको हाताभित्र रहेका छन्। यस कलेजमा सञ्चालन हुने विभिन्न तालिमका शिक्षक तथा शिक्षार्थी अधिकृतहरूको लागि आधुनिक सुविधा सम्पन्न कोठाहरू छुट्टा छुट्टै व्यवस्था गरिएको छ। महिला अधिकृतको लागि यसमा महिला मैत्रीपूर्ण वातावरण ज्यादै प्रभावकारी रहेको हामीले महसुस गरेका छौँ। यहाँ बस्नको लागि बासस्थानहरू ज्यादै राम्रो र सुविधाजनक रहेको र महिलाहरूलाई अति उत्तम वातावरण पनि प्रदान गरिरहेको हामीले पाएका छौँ। विक्रम सम्बत 2069 सालबाट नेपाली सेनाका उच्च अधिकृतहरूलाई पृतना एवं सोभन्दा माथिको कमान्ड तथा स्टाफ कार्यबारे जानकारी गराउने उद्देश्यले हायर कमान्ड एन्ड म्यानेजमेन्ट तालिम समेत यस कलेजमा सञ्चालन हुँदै आइरहेको छ। यस कलेजले नियमित गतिविधिबाहेक स्थानीय स्तरमा सञ्चालन हुने खेलकुद सरसफाई सांस्कृतिक र धार्मिक क्रियाकलापहरूमा स्थानीय जनताहरूलाई आन्तरिक स्रोत तथा जनशक्ति मार्फत सहयोग र विपदको समयमा उद्धार स्वास्थ्य सेवा एवं सहयोग प्रदान गर्दै आएको छ। साथै यस इलाकामा हुने तालिम गतिविधि तथा नियमित गस्तीको कारणले यस स्थानमा आउने आन्तरिक एवं बाह्य पर्यटकहरूले सुरक्षित महसुस गर्नुका साथै अवाञ्छित क्रियाकलापहरूमा संलग्न हुने व्यक्ति तथा समूहलाई निरुत्साहित पार्न सहयोग पुगिरहेको पाइन्छ। यसरी नेपाली सैनिक वार कलेज नेपाली सेनाको मूल्य मान्यता अनुशासन एवं मर्यादालाई आत्मसात गर्दै अग्रणी एवं उत्कृष्ट शिक्षण संस्थाको रूपमा अगाडि बढिरहेको छ। यस वार कलेज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उत्कृष्ट नेतृत्व प्रदान गर्न सक्ने योग्य सक्षम अनुशासित एवं पेसाप्रति समर्पित कमान्डरहरू उत्पादन गर्नमा लगनशील छ र रहिरहनेछ। को नदी नालाले जङ्गी पीडा पाउँछ यही रणनीति हाम्रो जगतभरि जीवन्त छ यही रणनीति हाम्रो जगतभरि जीवन्त छ आई लाग्ने माथि डटेर चाहिँ लाग्दछ अब अगाडि बढ्नु छ